महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले हेरिरहेका अवस्थाहरू छ र प्रतिवेदनमा उल्लेख भए अनुसारको समलैङ्गिक विवाहको जुन खालको रिपोर्ट छ त्यो एकदम सकारात्मक स्वास्थ्यको क्षेत्रमा निजी समाज क्रियाशील रहँदै आएको तथ्य सबैलाई सर्वविदितै छ। यसै संस्थाले लामो सङ्घर्ष र वकालत पश्चात नेपालको संविधान 2072 यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका अधिकार सुनिश्चित भएको हो। यसरी संविधानमै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक उल्लेख गर्ने नेपाल एसियाकै पहिलो देश हो। हाम्रा निरन्तर वकालत तथा सङ्घर्ष पश्चात यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले अन्य उल्लेख गरेर राहदानी नागरिकता पाउने अवस्था सृजना भएको हामीलाई गर्व समेत लागेको छ। संस्थाकै तर्फबाट यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले नागरिकता लगायत अन्य कागजातमा लिङ्ग मात्र होइन नाम पनि सच्याउने व्यवस्था गरे पाऊ भने सम्मानित सर्वोच्च अदालतमा दायर गरेको रिटमा परमादेश समेत जारी भइसकेको छ। समलिङ्गी विवाहको सम्बन्धमा यस अघि नै सम्मानित सर्वोच्च अदालतले 2064 पौष 20 गतेको ऐतिहासिक फैसला मार्फत अध्ययन गरी समिति बनी सो समितिले नेपालमा समलिङ्गिक विवाहलाई मान्यता दिने गरी कानुन बनाउनु भनी नेपाल सरकारलाई प्रतिवेदन समेत पेश गरिसकेको छ। सर्वोच्चकै फैसला र नेपालको संविधान व्यवस्था समेत मध्यनजर गर्दा नेपालले छिटै समलिङ्गिक विवाहलाई आवश्यक कानुन बनाई मान्यता दिनुपर्नेछ। समलिङ्गिक विवाहलाई मान्यता दिने एसियाकै प्रथम मुलुक हुनेतर्फ नेपाल उन्मुख भएको हामीलाई गर्व समेत लागेको छ। यसरी समलिङ्गिक विवाह मान्यताको कानुनी प्रक्रिया रहेको अवस्थामा हालै विभिन्न सञ्चार माध्यममा तेस्रो लिङ्गी मोनिका शाही र रमेश नाथ योगी बीच पहिलो पटक समलिङ्गिक विवाह भई दर्ता समेत भएको भन्ने समाचारप्रति यस संस्थाको ध्यान आकर्षण भएको छ। समुदायमा का साथीले आफै पहलमा अधिकार प्राप्ति गर्ने कुरामा संस्थाको दुईमत छैन तथा संस्था अधिकार प्राप्तिको अभियानमा हरेक समुदायका साथीहरूका उपलब्धिमा गर्व समेत गर्दछ। तथापि कानुन नै नभएको तथा कानुनले सम्बोधन गर्नपर्ने थुप्रै विषय बाँकी रहेको समलिङ्गी विवाह कुनै एक व्यक्तिले आफ्नो व्यक्तिगत पहुँचका आधारमा दर्ता मात्र गर्दैमा यसले समलिङ्गी विवाहले मान्यता पाएको भनी बुझ्न र सोही आधारमा समाचार सम्प्रेषण हुने केही विवाद भने अवश्य निम्त्याएको छ। विवाहित श्रीमती र बच्चा घरैमा भएको अवस्थामा कानुन त सम्बन्ध विच्छेद नभई तेस्रो लिङ्गी महिलासँग विवाह गर्नु कुनै पनि अवस्थामा व्यावहारिक र न्यायोचित हुँदैन होइन र हामी त्यस्ता कदमको समर्थन गर्दैनौँ भने आफ्नो अधिकार खोज्दै गर्दा कुनै महिला वा बालबालिकामाथि अन्याय हुनु हुँदैन भन्ने बुझाइ भएर नै हामी समलिङ्गिक विवाह सम्बन्ध स्पष्ट कानुन बनोस् र भन्ने चाहन्छौँ। कानुन त विवाह हुन सक्ने अरूको अधिकार हुन नसक्ने हनन हुने तथा यस्तो प्रचारबाजी केही लागि गरिने समुदायकै साथीका गैर जिम्मेवार कदमप्रति संस्था उभिरहन नसक्ने पुनः स्पष्ट गर्न चाहन्छौँ। समलिङ्गिक विवाह कुनै एक व्यक्तिको प्रचार सामग्री होइन यो सम्पूर्ण समुदायको अभियान र आवश्यकता पनि हो। अन्त्य समलिङ्गिक विवाह कानुनी मान्यताको अन्तिम चरणमा रहेको अवस्थामा कसैको लहरका भरमा गरिने विवाहलाई समलिङ्गिक विवाहले मान्यता पाएको भनेर नबुझिदिन हामी आग्रह समेत गर्दछौँ। धन्यवाद। पिटर अनुजी विज्ञप्तिको लागि। अब म यसै कार्यक्रममा अधिवक्ता सुजन पन्तजीलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सञ्जयजी। अब हामी अघि पनि आयो प्रेस विज्ञप्तिमै एसियामै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर लेखेँ। हामी पहिलो देश हो विश्वकै हेऱ्यो भने पनि 10-12 एक दर्जन जति देश पनि छैन जसले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर संविधानमा लेखेको अवस्था छ होइन। समलिङ्गिक विवाहको कुरा तपाईँहरूलाई थाहा छ, यो अमेरिकामै समलिङ्गिक विवाहले मान्यता पाउँदा पनि नेपालमा ठुलो चर्चा भएको किनभने यो एक किसिमले अहिले सोसियल मिडियामा एउटा विन नै जस्तो आएको अवस्था छ। के भइरहेछ नेपालमा पनि सेम सेक्स म्यारिजले रिकग्नाइज भयो कि होइन भन्ने कुराहरू पनि छ। हालसालै मोनिकाजीले विवाह दर्ता गर्नुभएको छ वडामा गएर, त्यो सामान्य किसिमको वडा अध्यक्षसँग उहाँको अब आफ्नो व्यक्तिगत रूपमा राम्रो थियो होला होइन। उहाँले खालि त्यो फर्ममा चाहिँ यता पुरुष अनि यता चाहिँ तेस्रो लिङ्गी महिला भनेर दर्ता गरिदिनु भएको रहेछ।
अब यत्तिको आधारमा मात्र समलिङ्गी विवाहले मान्यता पाउने भन्ने अवस्था चाहिँ होइन। समलिङ्गी विवाहको सम्बन्धमा सर्वोच्च अदालतको कुरा पनि अघि आयो। सर्वोच्च अदालतमा त्यो बेला रिट जारी हुँदाखेरि नै हामीले जब पहिलोचोटि तेस्रो लिङ्गी भन्ने शब्द नै नेपालको सर्वोच्च अदालतले पहिलोचोटि बोलेको हो। समलिङ्गी विवाहको सम्बन्धमा चाहिँ एउटा समिति बनायो। समितिले चाहिँ त्यो के अरे उसको समितिको प्रतिवेदनको आधारमा चाहिँ नेपालले चाहिँ सेम सेक्स म्यारिज रिकग्नाइज गर्ने कि नगर्ने भन्ने नेपाल सरकारले रिकमेन्डेसन गर्नुपर्ने थियो। उहाँहरूले गत वर्ष प्रतिवेदन बुझाउनुभयो। सब करिब करिब 80 पेजको प्रतिवेदनमा के भनिएको छ भने नेपालले चाहिँ समलिङ्गी विवाहलाई मान्यता दिनुपर्छ भन्ने सर्वोच्चले समिति बना भन्यो। त्यो समितिको रिपोर्टको आधारमा नेपाल सरकारले कानुन बनाउनु पर्ने, त्यो रिपोर्ट अहिले महिला मन्त्रालयमा छ र सम्भवतः कानुन बनाउने हामी अन्तिम चरणमा पुगेको अवस्था छ। अब समलिङ्गी विवाह अमेरिकामा हेऱ्यौँ भने डिफेन्स अफ म्यारिज एक्ट भन्ने छ, उहाँसँग विवाह सम्बन्धी छुट्टै कानुन छ। हाम्रोमा विवाह सम्बन्धी कानुन अहिलेसम्म मुलुकले हेरिरहेछ। त्यसपछि अब क्रिमिनल कोड त पास भयो, सिभिल कोड पास हुनु बाँकी छ संसदमा। त्यहाँ चाहिँ राजेश्याम अधिकारीज्यू हुनुहुन्छ जो अहिले भयो, उहाँले चाहिँ विवाहको कुरा उठाएको थियो तर हामीले सिभिल कोडमा राख्ने भन्दा पनि हामी छुट्टै किसिमको कानुन बनाउँछौँ भनेर उहाँले चाहिँ सिभिल कोडमा राखिदिनु भएन। यता अहिले पनि सिभिल कोडको परिभाषा हेऱ्यो भने विवाहित महिला र विवाहित पुरुषै भन्ने भाषा राख्नु भएको छ। त्यसले गर्दा अझै पनि सिभिल कोडको भाषाले नेपालले समलिङ्गी विवाहलाई मान्यता पाएको अवस्था चाहिँ छैन। हामी छुट्टै कानुन बनाउने प्रक्रियामा छौँ। अब यदि सबै भइसकेपछि अब अरू देशमा खासै फरक नपर्ला, हाम्रो जस्तो देशमा चाहिँ विवाह गरेर मात्र हुँदैन, विवाहसँग बच्चा एडप्ट गर्न पाउनु पऱ्यो, धर्मपुत्र राख्नु पाउने कानुन हेऱ्यो भने अहिले पनि के अरे विवाहित पुरुष र महिलै हुनुपर्छ। एकजनाले चाहिँ मेडिकलले चाहिँ म बच्चा पाउन सक्दिनँ भन्ने मेडिकल रिपोर्ट ल्याउनुपर्छ। हाम्रो त त्यो मेडिकलले फिट र अनफिटको कुराहरू होइन। त्यही भएर त्यो जस्तो अब सम्पत्तिको बाटो मुनिकाजीले सम्पत्ति चाहिँ को बाटो लिनुहुन्छ त, यो त डिभोर्स पनि भएन। अहिले हेऱ्यो भने त नयाँ बहुविवाहको कानुन झन् स्ट्रिक्ट छ, दोस्रो विवाह गऱ्यो भने त स्वतः बदल हुन्छ। पहिलो विवाह डिभोर्स नभइकन क्रिमिनल कोड पास भइसक्यो, राष्ट्रपतिकोमा पुगेको छु, त्यो कानुन पास भएर आयो भने त अघिल्लो के अरे श्रीमतीसँग सम्बन्ध विच्छेद नभइकन कसैले पनि दोस्रो विवाह गरे स्वतः बदल हुन्छ। त्यो त त्यस्तो कडा प्रावधानहरू छ कानुनी होइन। भन्नु खोजेको के भने समलिङ्गी विवाह सम्बन्धी एउटा स्पष्ट कानुन बन्नुपर्छ। धेरै कानुनहरू चाहिँ एमेन्ड हुनुपर्ने छ। के अरे बच्चा एडप्टका कुराहरू छन्, सम्पत्तिको बाटो पाउने भन्ने कुराहरू छ, यी सबै कुराहरू सम्बोधन नभइकन कसैले दर्तै गरेको भएर मात्र नेपालले समलिङ्गी विवाहले चाहिँ मान्यता पायो भनेर बुझिदिनु भएन भन्ने बुझाइ हो। अरू कुरा हामी छलफलमा पनि बोलाउँला। धन्यवाद। भोलि कोर्टको ज्युरिस्डिक्सनमा जाँदाखेरि कानुन त सम्बन्ध विच्छेद नभइकन अरू विवाह त नयाँ क्रिमिनल कोर्टमा हेऱ्यो भने त स्वतः बदल हुने प्रावधान छ होइन। त्यसले गर्दाखेरि अब यो समलिङ्गी विवाहहरू कुनै एउटा व्यक्तिले चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने कम्पिटिसन होइन क्या। यो चाहिँ तपाईँको यो योनि तथा लैङ्गिक अल्पसङ्ख्यक मुद्दा कसले चाहिँ पहिलो नागरिकता लियो, कसले पहिला पासपोर्ट लियो, त्यो इस्यु नै होइन। त्यो किन 2007 पनि तपाईँको सर्वोच्चले फैसला गर्ने बित्तिकै तेस्रो लिङ्गी भन्दा नागरिकै दिए नेपालले। अब तेस्रो लिङ्गी नागरिकताको भ्यालिडिटी त के भयो पछि त अन्य भन्दा 2012 आयो भने 5 वर्ष पछाडि हो नि गृहले निर्देशिका बनाइदिएको। त्यही भएर यो कम्पिटिसन फर्स्ट सेकेन्ड थर्ड हुने कुरा होइन, यो त अभियानको कुरा हो होइन। कानुन स्पष्ट बोलिदिनु पऱ्यो। उहाँले धर्मपुत्र कहाँबाट फेरि सरोगेसीकै कुरा छ हेर्नु, सर्वोच्चले बोलिदिए सरोगेसी गर्नै पाउँदैन भने उहाँले चाहेन कि बच्चा पनि पाउन नपाउने, बच्चा पाउँदैन बिहा गर्न दिन्न भन्नुहुन्छ। म यो के अरे यो धार्मिक यो रिलिजियस फन्डामेन्टलिस्टहरू किन बच्चा नपाउने बिहा हुँदैन भन्ने उहाँहरूको धारणा होइन। अनि सरोगेसीबाट कोही आफन्तले मार्फत त उहाँले बच्चा पाउन सक्थ्यो नि। यो नि तथा लैङ्गिक अल्पसङ्ख्यक हुनु भनेको तपाईँको नपुसक हुनु भनेको जुन किसिमको गलत बुझाइ त्यो त होइन नि। अब सरोगेसी पनि सर्वोच्चले रोकिदिने, बच्चा एडप्ट गर्न कानुनले रोकिदिने होइन, अनि उहाँले चाहिँ अनि बिहा दर्ता गरेकै भरमा चाहिँ कोबाट सम्पत्ति लिने, बच्चा चाहिँ कसरी एडप्ट गर्ने, मेन कुरा त बच्चाको हो नि। यहाँ त मोनिकाजीले अहिले दर्ता गरेर देखाउनु भयो चाहिँ मैले त काम गर्न थालेको 7-8 वर्ष भयो होइन, हजारौँ होला र कपालहरू सँगै बसेको बच्चा लिएर बसे, अझै पनि कानुनी रूपमा उहाँले चाहिँ त्यो बच्चालाई आफ्नो बच्चा भनेर चाहिँ राख्नु भएको अवस्था छ। यस्तो किसिमको कम्प्लिकेसनहरू भइरहेको अवस्थामा यो त कानुनले स्पष्ट बोलिदिन्छु भनेर आइसिएमजीले सिभिल कोडमा किन नराखेको भन्दा उहाँले हामी छुट्टै कानुन बनाइदिन्छु भनेर अमेरिकामा छ कि ठ्याक्क विवाह सम्बन्धी डिफेन्स अफ म्यारिज एक्ट भन्ने छ, सायद सम्भवतः नेपालले पनि त्यस्तै कानुन बनाइदिन्छ भन्ने हाम्रो आशा छ। सचेत सचेत हुनुपर्छ र कानुन जसरी बनाएको छ कानुन विपरीतको कुराहरूमा चाहिँ संस्थागत रूपमा विडाङ सोसाइटीले समर्थन र सहयोग गर्न सक्दैन भन्ने कुरामा हामी स्पष्ट पार्नुको लागि चाहिँ आजको यस कार्यक्रमको आयोजन गऱ्यौँ। र सेम सेक्स म्यारिजको कुराहरू गर्नुपर्दाखेरि तपाईँको विडाङ सोसाइटीले जति पनि अधिकार प्राप्त गर्यो त्यो अधिकार कानुनी लडाइँ पछिको थुप्रै अधिकारहरू हामीले प्राप्त गरिसकेका छौँ। र 2064 सालको जुन सर्वोच्च अदालतले जुन एउटा निर्देशनात्मक आदेश जारी गर्यो त्यो आदेशको आधारमा चाहिँ एउटा उहाँले भनाइहरू भन्नुहुन्छ भनेदेखि
समलिङ्गी विवाहको कुरालाई लिएर चाहिँ नेपालको समाजमा विभिन्न खालको एउटा तर्क वितर्कहरू छ।